स्वागत छ हाम्रो युट्युब च्यानलमा। सब्स्क्राइब गर्नुहोस् हाम्रो युट्युब च्यानललाई र लेटेस्ट अपडेट प्राप्त गर्नको लागि बेल आइकनमा प्रेस गर्नुहोस्। नमस्ते एन्ड स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। साथीहरू, आज पनि यहाँहरूलाई फेसबुकको एकदम इन्ट्रेस्टिङ एउटा जानकारी लिएर आएको छु। यहाँहरू पनि फेसबुक चलाउनुहुन्छ र फेसबुकमा आजभोलि हरेक साथीले आफ्नो फोटोलाई चाहिँ 3D स्टाइलमा राखेर फेसबुकमा पोस्ट गरिरहनु भएको यहाँहरूले देख्न सक्नुभएको होला। साथीहरू, म फेसबुकतिर जाँदैछु र फेसबुकमा देख्न सक्नुहुन्छ मैले पनि एउटा यो फोटोलाई चाहिँ 3D स्टाइलमा चाहिँ पोस्ट गरेको छु र यहाँहरूले आफ्नो फोटो मोबाइललाई मुभ गर्दा फोटो अलि मुभ हुनेछ 3D स्टाइलमा। साथीहरू, एकदम सिम्पल ट्रिक रहेको छ। यदि यहाँहरूलाई यो बारेमा जानकारी छैन भने आजको भिडियो यहाँले एकदम युजफुल हुनेछ। साथीहरू, एकदम सिम्पल तरिकाले आफ्नो फोटोलाई फेसबुकमा 3D स्टाइलमा कसरी पोस्ट गर्ने भन्ने जानकारी लिएर आएको छु। त्यसको लागि सर्वप्रथम यहाँहरू आफ्नो प्ले स्टोर ओपन गर्नुहोला र प्ले स्टोर ओपन गरिसके पछाडि सर्च बारमा गई फेसबुक भन्ने एप्लिकेसनलाई ओपन गर्नुहोला र ओपन गरिसके पछाडि यहाँहरूको फेसबुक अपडेट भएको छैन भने अपडेट गर्नुहोला। अपडेट गरिसके पछाडि फेसबुकमा आउनुहोला, फेसबुक एप्लिकेसन ओपन गर्नुहोला र ओपन गरिसके पछाडि होममा जानुहोला। म होममा जाँदैछु। होममा गइसके पछाडि यहाँ स्टाटस यहाँहरूले जहाँ लेख्नुहुन्छ आफ्नो स्टाटस, आफूलाई मनमा लागेका कुराहरू जुन सेयर गरिन्छ त्यसमा ट्याप गर्नुहोला। ट्याप गरिसके पछाडि ओपन हुनेछ र ओपन गरिसके पछाडि थोरै मुनि स्क्रोल डाउन गर्नुहोला। फोटो भिडियोहरू जे यहाँहरूले चाहिँ सक्नुहुन्छ र मुनि थर्ड फोर्थमा देख्न सक्नुहुन्छ 3D फोटो भनेर दिइरहेको छ। यसमा एकचोटि ट्याप गरिदिनु होला। ट्याप गरिसके पछाडि यहाँहरूको ग्यालरीमा गएर ओपन हुनेछ र ग्यालरीमा रहेको जति पनि फोटो रहेका छन् यहाँ देखाउनेछ र यहाँहरूलाई चाहिँ जुन चाहिँ फोटो यहाँहरूले आफ्नो फोटोलाई चाहिँ 3D स्टाइलमा चाहिँ फेसबुकमा पोस्ट गर्न चाहनु भएको छ त्यो फोटो चाहिँ सिलेक्ट गर्नु होला। म यो फोटो ट्याप गर्दैछु र ट्याप गरिसके पछाडि फेसबुकले अटोमेटिकली यसलाई चाहिँ 3D मा क्रिएट गर्छ। यहाँ क्रिएटिङ योर 3D फोटो भनेर यो अप्सन यहाँले देख्न सक्नुहुन्छ। यसले क्रिएट गरिरहेको छ जुन यहाँले सिलेक्ट गरेर पोस्ट गर्न चाहनुभएको छ र यहाँ देख्न सक्नुहुन्छ यो फोटोलाई 3D स्टाइलमा बनाइसकेको छ, देख्न सक्नुहुन्छ। र यहाँहरूले चाहिँ मुभ गर्दा अलिकति एट्र्याक्टिभ भिन्न किसिमको 3D मोडलमा देख्न सक्नुहुन्छ र यो क्रिएट गरिसके पछाडि यहाँहरूले आफ्नो फोटोलाई फेसबुकमा चाहिँ पोस्ट गर्न सक्नुहुन्छ। यसमा पोस्ट भइरहेको छन्, देख्न सक्नुहुन्छ। साथीहरू, भर्खरै मैले पोस्ट गरेको यो फोटो मोबाइललाई मुभ गर्दा फोटो पनि मुभ हुनेछ र मोबाइल स्क्रोल डाउन अप गर्दा अनि मुभ हुनेछ। साथीहरू, यसरी नै यहाँहरूले आफ्नो फोटोलाई चाहिँ 3D बनाएर आफ्नो फेसबुकमा चाहिँ पोस्ट गर्न सक्नुहुन्छ। साथीहरू, आजको भिडियो मन पर्यो भिडियोलाई लाइक, कमेन्ट एन्ड सेयर गर्न चाहिँ नबिर्सिनु होला। यति भन्दै आज यहाँमा चाहिँ बिदा लिँदैछु। आजको लागि यति नै। बाइ बाइ। जय नेपाल।